मनाङ एयरको हेलिकप्टर दुर्घटनासँगै नेपालमा बयालिस वर्षको अवधिमा अडतिसवटा हेलिकप्टर दुर्घटना भएका छन् नेपाल नागरिक उड्डयन ना प्राधिकरणका अनुसार यी दुर्घटनामा जनाले ज्यान गुमाइसकेका छन् नेपालमा पहिलो हेलिकप्टर दुर्घटना सन् उन्नाइस सय उनासी डिसेम्बर सत्ताइसमा भएको थियो लाङटाङमा भएको नेपाली सेनाको भिभीआइपी हेलिकप्टर दुर्घटनामा छजनाको निधन भएको थियो त्यस यता हेलिकप्टर दुर्घटना निरन्तर बढ्दै गएका छन् सबैभन्दा धेरै मानवीय क्षति भने सन् दुई हजार छमा ताप्लेजुङको घुन्सामा भएको श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा भएको थियो चौबिसजनाको ज्यान जाने गरी भएको उक्त दुर्घटनामा तत्कालीन मन्त्री गोपाल राईसहित उच्च सरकारी अधिकारीको निधन भएको थियो यसले नेपालको हवाई सुरक्षामाथि नै प्रश्न उठाएको छ अब नाइग्रोडिन प्राधिकरणले चाहिँ एउटा ओभरसाइट पनि बढाउँदै कारवाही पनि इन्फोर्समेन्ट पनि बढाउने लग्ने त्यहीमाथि तपाईँको चाहिँ इन्सिडेन्ट एक्सिडेन्ट बढ्दै गइरहेछ बढ्दै पनि गएको गो देखिन्छ होइन यस्तो सिनारी देखिन्छ भनेपछि हामी आफै पनि तपाईँको चाहिँ यसमा चाहिँ नागरिक प्राधिकरण डिफेन्ट बारे हामी एनालाइसिस गरेकी नै छौँ हेलिकप्टर दुर्घटनाको इतिहासमा सन् दुई हजार छमा सबैभन्दा बढी पाँचवटा हेलिकप्टर दुर्घटना भएको तथ्याङ्क छ यस वर्ष पनि चारवटा दुर्घटना भइसकेका छन् वायु सेवा सञ्चालक सङ्घले पनि बढ्दो दुर्घटनाको गम्भीर समीक्षा गर्नुपर्ने बताएको छ आफैलाई पनि यो चारवटा भनेको एकदमै यो अलि फ्रिक्वेन्सी अलि बढी भयो र इमिडिएटली हामीले अविलम्बन गर्नुपर्ने त्यो रिपोर्ट आफ्नो टाइममा आउला तर आफ्नै सबैले सबै अपरेटरले चाहिँ अब के गर्ने गर्छन् भने आफ्नै एयरलाइन्समा एक्चुली इन्ट्रोस्पेक्सन भन्छ नि आत्मसमीक्षा गर्ने के छ त र फेरि अर्को एउटा दुःख पछि चाहिँ के रह्यो भने चारवटा दुर्घटना एयरलाइन्समा भयो दुर्घटनाबारे अध्ययन गर्न सरकारले छानबिन समिति बनाइसकेको छ हरेक पटक यस्ता छानबिन समिति बन्ने गरे पनि दुर्घटना रोक्ने ठोस रणनीति बनाउन भने सरकार असफल भएको छ अब युरोपियन युनियनले हामीलाई ब्ल्याकलिस्टेड गरेको अवस्था छ अब त्यो बाटो हामी बाहिर आउने कसरी भनेर नेपाल गभर्मेन्टले होमवर्क गरेर मेहनत गरेको सिभिल एभिएसन अथोरिटी अफ नेपालले पनि मेहनत गरेको जस्तो लाग्छ तर अब त्यो गर्दा गर्दै पनि यस्ता घटना भइरहनाले त्यसमा पनि विदेशी नागरिकहरू परेको भन्ने मैले सुनेको छु नेपालको हवाई क्षेत्र असुरक्षित भन्दै सन् दुई हजार चौधदेखि युरोपियन युनियनले नेपालको हवाई सेवालाई सुरक्षा सूचीमा राखेको छ उक्त सूचीबाट हटाउने तयारी भएको अवस्थामा पुनः दुर्घटना दोहोरिएको छ एक दुर्घटनाको छानबिन समितिले प्रतिवेदन बुझाउन नपाउँदै अर्को दुर्घटनाको समिति बनाउनुपर्ने अवस्थामा नियामकदेखि चालक र सञ्चालक सबै गम्भीर हुनुपर्ने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रा राजेन्द्र महर्जनका साथ भरत रावल काठमाडौँ